हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी आज च्याप्टर 2 को थ्योरी अफ कन्ज्युमर्स बिहेभियरको ल अफ इक्वी मार्जिनल युटिलिटी लास्ट टपिक पढ्न जाँदैछौँ है त। ल अफ इक्वी मार्जिनल युटिलिटी अर ल अफ सब्स्टिट्युसन, जे पनि दुइटै भनिन्छ यसलाई। ल अफ इक्वी मार्जिनल युटिलिटी अर यसलाई ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन पनि भनिन्छ है त। यो ल कसले डेभलप गरे भन्दाखेरि एचएच गोसेन, हर्मन हेनरिक गोसेन भन्ने मान्छे थियो है। एचएच गोसेनले डेभलप गरेको, यसको सेकेन्ड ल हो यो। फर्स्ट ल कुन थियो त? ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। ला सरले त अल्फ्रेड मार्शल भनेको थियो पहिला त हैन, तर अल्फ्रेड मार्शलले त्यसको लको प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने उसको बुक्स, त्यो बुक्समा चाहिँ उसले अल्फ्रेड मार्शलले लेखेको, तर यो थ्योरी जुन ल यो डिराइभ गरेको थियो यो मान्छे चाहिँ एचएच गोसेन मान्छेले हो। त्यसको फर्स्ट ल यो हो, सेकेन्ड ल चाहिँ ल अफ सब्स्टिट्युसन हो है। र यो ल अफ सब्स्टिट्युसनले त के हुन्छ त, सब्स्टिट्युसन भन्ने नाम यहाँ पहिल्यै आएर छ नि, गुड्सहरू सब्स्टिट्युट गर्ने रे के कन्ज्युमरले। कहिलेसम्म त, जबसम्म दुइटै गुड्स उसले जुन सब्स्टिट्युट गरेर जुन गुड्स उसले युज गर्छ नि, जबसम्म दुइटै गुड्सबाट आउने मार्जिनल युटिलिटी चाहिँ बराबर हुँदैन तबसम्म चाहिँ त्यसले सब्स्टिट्युट गरिराख्ने रे। भन्नुको अर्थ एक्स युनिट र वाइ युनिट छ, मैले एक्स युनिट कन्ज्युम गरिराख्दाखेरि युटिलिटी त घटिरहेको छ। ल अफ डिमिनिसिङ युटिलिटीले त्यही भन्छ हैन, युटिलिटी घटिरहेको छ। र जबसम्म चाहिँ युटिलिटी वाइ युनिट युज गर्दा, वाइको गुड्स युज गर्दाखेरि जबसम्म युटिलिटी एक्सको गुड युज गर्दा जतिको बराबर आउँदैन तबसम्म म सब्स्टिट्युट गरिराख्छु। 4 युनिट बढाउने, 1 युनिट घटाउने, 1 युनिट बढाउने, 1 युनिट कम, अझै थप्दै जाने जबसम्म युटिलिटी उससँग बराबर हुँदैन। युटिलिटी भन्नुको अर्थ युटिलिटी पर रुपियाँ है यसमा चाहिँ, युटिलिटी टोटल युटिलिटी होइन, युटिलिटी पर रुपियाँ आफूले खर्च गरे पैसा अनुसार 1 रुपियाँबाट मैले युटिलिटी कति पाउँछु नि, दुइटै युनिट्सबाट लास्ट मसँग भएको पैसा जति लास्ट रुपियाँ मैले खर्च गर्दाखेरि दुईटा गुड्सबाट जति मैले मार्जिनल युटिलिटी पाउँछु त्यो बराबर हुनुपर्छ भन्छ। लास्ट रुपियाँ मैले यता एक्समा स्पेन्ड गर्दा र वाइमा स्पेन्ड गर्दाखेरिको युटिलिटी बराबर हुनुपर्छ है त। यसले अब लेख्दाखेरि कसरी लेख्नु त, ल अफ सब्स्टिट्युसन अर ल अफ इक्वी मार्जिनल युटिलिटी जे लेख्नु चाहिँ स्टेट्स दैट consumer spends his limited money income in such a way that the marginal utility obtained from the last rupee spent on each commodity। दुइटै कमोडिटीमा लास्ट मैले जति रुपियाँ खर्च गर्छु दुइटै कमोडिटीमा, त्यो दुइटै कमोडिटीमा लास्ट खर्च गरेको पैसाबाट युटिलिटी चाहिँ बराबर हुनुपर्छ, शुड बी इक्वल। एन्ड त्यो पनि केसँग इक्वल हुनुपर्छ, शुड बी इक्वल टु मार्जिनल युटिलिटी अफ मनी अल्सो। मार्जिनल युटिलिटी अफ मनीबाट जुन मनीबाट आउने युटिलिटी र लास्ट रुपियाँ मैले जुन दुईटा कमोडिटीमा या तीनटा कमोडिटीमा जुनमा स्पेन्ड गरेर हुन्छ लास्ट रुपियाँबाट मैले एक्सको यति युनिट खर्च गर्दाखेरि कति रुपियाँ जान्छ, वाइको यति युनिट खर्च गर्दा कति रुपियाँ जान्छ, त्यो लास्टमा मैले स्पेन्ड गरेको पैसाको मार्जिनल युटिलिटी चाहिँ बराबर हुनुपर्छ। त्यो चाहिँ केसँग, मार्जिनल युटिलिटी अफ मनीसँग बराबर हुनुपर्छ है त। अरू यसलाई के भन्ने के पनि भनिन्छ भन्दाखेरि पर रुपी, मार्जिनल युटिलिटी अफ पर रुपी पनि भनिन्छ त। मार्जिनल युटिलिटी पर रुपी of money spent on each commodity
सुड बी इक्वल हुन्छ। त्यो बेला चाहिँ कन्ज्युमर्स इक्विलिब्रियम हुन्छ अरे क्या। कन्ज्युमरले त्यतिखेर कन्ज्युमर्स इक्विलिब्रियम त्यतिखेर के हुन्छ त कन्ज्युमर्सको टोटल युटिलिटी म्याक्सिमम हुन्छ। कन्ज्युमरको टोटल युटिलिटी अफ कन्ज्युमर इज म्याक्सिमम है त। कन्ज्युमरले आफ्नो रिसोर्सेस हैन, किनकि रिसोर्सेस त सधैँ लिमिटेड हुन्छ, मान्छेसँग भएको रिसोर्सेस आर लिमिटेड, तर वान्ट्स के हुन्छ त अनलिमिटेड हुन्छ। अब उसले चाहिँ सबै अब आफूले चाहे जति त खर्च गर्न पाउँदैन, किनकि उसँग त्यत्रो अनलिमिटेड रिसोर्स नै हुँदैन। आफ्नो लिमिटेड रिसोर्सले चाहिँ आफ्नो अब एभाइलेबल गुड्सहरू के छ त्यसमा युज गर्दाखेरि एउटा मात्रै कमोडिटी युज गरिरहँदाखेरि उसलाई बोर हुनसक्छ। अब त्यो युटिलिटी पनि नपाउन सकिन्छ, धेरै नपाउन सकिन्छ, किनकि डिमिनिसिङ युटिलिटी भइरहेको हुन्छ। युटिलिटी 1 युनिट थप्दा एक पोइन्टमा गएर सेचुरेसन पोइन्टमा गएपछि पछि त झन् नेगेटिभ पनि हुँदै जान्छ हैन। त्यो एउटै गुड्समा किन गरिरहने भन्दाखेरि एक्स एउटा गुड्स छ, एक्सलाई मात्रै किनिराख्दाखेरि उसको युटिलिटी कम भइरहन्छ। तर वाइ उसले किनिदिएपछि के हुन्छ त एक्सबाट आउने युटिलिटी कम भइरहन्छ, वाइबाट आउने युटिलिटी कम भइरहन्छ। तर एउटा पोइन्टमा जहाँ चाहिँ एक्सबाट आउने युटिलिटी र वाइबाट आउने युटिलिटी बराबर हुन्छ नि, युटिलिटी पर रुपी, किनकि यसले त्यतिखेरसम्म पैसा ठ्याक्कै सकेको हुनुपर्छ। पैसा सकिएन भने अझै युनिट बढाउँदै जान्छ उसले दुईटा मध्ये एउटा हैन। पैसा लास्ट रुपी स्पेन्ड गर्छ नि उसले जब एक्स र वाइमा, हो त्यो लास्ट रुपी स्पेन्ड गर्दा मार्जिनल युटिलिटी जति आउँछ त्यो चाहिँ बराबर हुनुपर्छ। मार्जिनल युटिलिटी अफ एक्स, यसलाई सिम्बोलिकली के लेख्ने त मार्जिनल युटिलिटी अफ एक्स पर रुपी अफ एक्स भनेको प्राइस अफ एक्स इज इक्वल्स टु मार्जिनल युटिलिटी अफ वाइ हुनुपर्छ पर प्राइस अफ एक्स, प्राइस अफ वाइ। वाइको प्राइस कति छ, वाइबाट आउने टोटल युटिलिटीलाई वाइको प्राइसले डिभाइड गर्दा पर रुपी युटिलिटी आयो। पर रुपी युटिलिटी एक्सको र पर रुपी युटिलिटी वाइको बराबर हुनुपर्छ। त्यो सबै बराबर केसँग हुनुपर्छ, मार्जिन युटिलिटी अफ मनीसँग हुनुपर्छ। यही भन्छ कि कन्ज्युमरले आफ्नो रिसोर्सलाई कसरी युज गर्छ, दुईभन्दा बढी कमोडिटिजमा यसरी स्पेन्ड गर्छ कि मार्जिनल युटिलिटी फ्रम मनी स्पेन्ड अन इच कमोडिटी, यसमा स्पेन्ड गरे मनी र यसमा स्पेन्ड गरे मनी बराबर हुनुपर्छ है। मार्जिनल युटिलिटी चाहिँ फेरि मनी बराबर हैन, मार्जिनल युटिलिटी अफ मनी बराबर हुनुपर्छ र त्यो चाहिँ मार्जिनल युटिलिटी अफ मनीसँग बराबर हुनुपर्छ। ताकि उसले के चाहियो त ऱ्यासनल कन्ज्युमरले के सोच्छ, सधैँ आफ्नो प्रफिट म्याक्सिमम होस्, सेटिस्फ्याक्सन म्याक्सिमम, ताकि टोटल युटिलिटी इज म्याक्सिमम है त। यही हो। अब लको डेफिनेसनहरू यसरी लेख्ने। अब त्योपछि यसको एजम्सन पोइन्ट आउट गरिदिन्छु म। यो लको एजम्सन्समा चाहिँ के छ त, अघि मैले भने जस्तै सबभन्दा पहिलो कुरा चाहिँ ऱ्यासनल कन्ज्युमर हुनुपर्छ है। गुड्सहरू सब्स्टिट्युट हुन सक्छन्, एउटा गुड्स मन परेन भने अर्को युज गर्नु पाउने, अर्को गुड्स मन परेन भने अर्को युज गर्नु पाउने। सेटिस्फाई जसरी नै कन्ज्युमरलाई चाहिँ सेटिस्फाई हुनुपर्ने हो हैन, म्याक्सिमम सेटिस्फ्याक्सन कसरी पाउने भन्ने कुरो। बरु टु गुड्स क्यान बी सब्स्टिट्युटेड। तर पर्फेक्ट सब्स्टिट्युसन भनेको के त, इलोजिकल कन्सेप्ट मार्केटमा प्रिभेल नै गर्दैन, बट पर्फेक्टली सब्स्टिट्युट हुन सक्दैन। नट पर्फेक्टली सब्स्टिट्युट हुन सक्छन् तर पर्फेक्टली हुन सक्दैन। अर्को के त कार्डिनल मेजरमेन्ट भनेको छ। कार्डिनल मेजरमेन्ट भने युटिलिटी चाहिँ नम्बरमा मेजर गर्न सकिन्छ, 1 2 भन्दै, 1 2 युटिल्स भन्दै है। अर्को मार्जिनल युटिलिटी अफ मनी इज कन्स्टेन्ट भन्छ, भनेको मनी भ्याल्यु चेन्ज हुनु भएन बिचमा हैन। त्यो मान्छेलाई त्यो मनीको इम्पोर्टेन्स पहिला जति थियो त्यति नै हुनु पर्यो। यो थ्योरी उसमा, यो थ्योरीको एजम्सनमा चाहिँ हैन। इन्कम र प्राइस कन्स्टेन्ट हुनु पर्यो, किनकि इन्कम बढ्ने बित्तिकै के हुन्छ त त्यो मान्छेको मनी भ्याल्यु चाहिँ कम हुँदै जान्छ। इन्कम र प्राइस कन्स्टेन्ट हुनुपर्छ। प्राइस बढ्ने बित्तिकै क्वान्टिटी डिमान्डेडमा फेरि फरक आइहाल्छ, त्यही चेन्ज हुन्छ। त्यही भएर यो चाहिँ इन्कम र प्राइस कन्स्टेन्ट हुनुपर्छ। पर्फेक्ट कम्पिटिसन मार्केट हुनुपर्छ। पर्फेक्ट कम्पिटिसन मार्केट भने जो पनि आएर चाहिँ आफूलाई मन लागेको कुराहरू सेल गर्न पाउनु पर्यो, जो पनि इन्ट्री र एक्जिटमा कसैलाई पनि रेस्ट्रिक्सन हुनु भएन हैन। जो पनि आएर किन्न पाउनु पर्यो, जो पनि आएर बेच्न पाउनु पर्यो। कसैको आफ्नो एक मात्र एउटा मोनोपोली भन्नु भएन, दबदबा हुनु भएन हैन मार्केटमा। यो ल चाहिँ केमा बेस्ड गर्छ त, बेस्ड अन ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। मेन लास्ट पोइन्ट चाहिँ
यसको टोटल इन्कम चाहिँ पुरै स्पेन्ड हुनुपर्छ है त। यसलाई चाहिँ अब हामीले टेबल र फिगर अनुसार पनि एकचोटि बुझौँ है त। एउटा टेबल बनाउँछु म। सपोज मसँग टोटल इन्कम चाहिँ कति छ त, ₹5 छ ल। एक्स को अब एउटा एक्स एउटा गुड्स एक्स गुड्स भयो हैन। एक्स गुडलाई के भन्ने एउटा म्याङ्गो लेखिदिउँ ल। एक्स भनेको म्याङ्गो, वाई भनेको एप्पल। यसको प्राइस चाहिँ ₹1 थियो अरे सपोज ल भने। अब मैले टोटल युनिट्स कति किन्न सक्छु त? ₹1ले। मैले म्याङ्गो मात्र किन्यो भने 5 युनिट किन्न सक्छु, एप्पल मात्र किन्यो भने 5 युनिट किन्न सक्छु, हो किन? यदि छ भने अब युनिट्स 1 मार्जिनल युटिलिटी अफ एक्स मार्जिनल युटिलिटी अफ वाई। 1 युनिट मैले किन्दाखेरि मार्जिनल युटिलिटी अफ एक्स सपोज मेरो कति आउँछ त भन्दाखेरि यो 12। 2 युनिट गर्दाखेरि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले के भन्छ त? यो त कम हुनु पर्यो भन्छ। 10। 3 युनिट किन्दाखेरि सपोज 8, 4 मा 6, 5 मा 4। यति युटिलिटी मैले पाइरहेको छु सपोज। यो त मार्जिनल युटिलिटी हो है। वाई को मार्जिनल युटिलिटी चाहिँ सपोज 10, 8, 6, 4, 2 यसरी घटिरहेको छ। अब भनेपछि मैले यहाँ मेन कुरा के लेखेको छु त्यहाँ मार्जिनल युटिलिटी मात्रै लेखेको छ त छैन नि, डिभाइड बाइ प्राइस पनि लेखेको छु हैन। त्यो चाहिँ बराबर हुनुपर्छ के पर रुपी मैले पैसा खर्च गरे अनुसार चाहिँ दुईटैको मार्जिनल युटिलिटी पर रुपी चाहिँ बराबर हुनुपर्छ नि। मार्जिनल युटिलिटी एक्स बाइ प्राइस अफ एक्स, मार्जिनल युटिलिटी वाई बाइ प्राइस अफ वाई भने कति छ त? अब प्राइस कति ₹1 नै छ है, त्यही भएर त सबै सेम नै हुन्छ है। यो सेम भयो। अब के हेरे हाम्रो मेन कन्ज्युमर इक्विलिब्रियम कति हुन्छ त? एमयू एक्स बाइ प्राइस एक्स इक्वल्स टु एमयू वाई बाइ प्राइस वाई। कहाँ छ त नि हाम्रो यो कन्डिसन कहाँ छ ल हेर म त। यहाँ पहिलो युनिट उसले जब म्याङ्गो कन्ज्युम गर्छ त्यसले मार्जिनल युटिलिटी ₹1 बराबरको 12 पाउँछ। दुईटा गर्दाखेरि ₹1 बराबरको 10 पाउँछ। भनेपछि यतापट्टि उसले 10 बराबर चाहिँ अर्को के छ त? दुईटा युनिट्स अफ एक्स एक्स दुईटा युनिट म्याङ्गो खाँदाखेरि उसले जति युटिलिटी पाउँछ नि त्यति एउटा युनिट दोस्रो युनिट अफ एक्स खाँदाखेरि पहिलो म्याङ्गो खाँदाखेरि उसले 12 युटिलिटी पाउँथ्यो, दोस्रो म्याङ्गो खाँदाखेरि उसले 10 युटिलिटी पाउँछ भने एउटा अब पहिलो एप्पल खाँदाखेरि पनि उसले 10 युटिलिटी पाइरहेछ है। भनेको अब दोस्रो म्याङ्गो र पहिलो एप्पलको बराबर युटिलिटी छ नि हैन, पर रुपी बराबर छ। यो एउटा इक्विलिब्रियम पोइन्ट भयो 1। अर्को तेस्रो म्याङ्गो खाँदाखेरि र दोस्रो एप्पल खाँदाखेरि पनि उसले बराबर पाइरहेछ युटिलिटी, यो पनि अर्को इक्विलिब्रियम पोइन्ट भयो। चौथो म्याङ्गो खाँदाखेरि र 3टा एप्पल खाँदाखेरि पनि उसले बराबरै युटिलिटी पाइरहेछ, यो पनि भयो। यहाँ पनि बराबर छ। हामीसँग 4वटा केस भयो अब है। अब 4वटा केसमा पहिलो केसमा के छ त? 3, 4 केस भयो है। एउटा एक्सपेन्डिचर तर्फबाट हेर्ने, एउटा युटिलिटीको तर्फबाट हेर्ने त एउटा इन्कमको तर्फबाट हेर्ने है त। युटिलिटी तर्फबाट हेर्ने, एउटा एक्सपेन्डिचर तर्फ इन्कम अथवा एक्सपेन्डिचर तर्फबाट हेर्ने। पहिलो केसमा चाहिँ उसले के छ त? पहिलो यो दुईटा बराबर हुँदाखेरि एक्स म्याङ्गोको 2 युनिट एप्पलको 1 युनिट छ, एक्स को 2 युनिट्स वाई को 1 युनिट छ। दोस्रो केसमा एक्स को 3 युनिट्स वाई को 2 युनिट्स। चौथो केसमा यो तेस्रो केसमा 4 युनिट र 3 युनिट्स। फोर्थ केसमा चाहिँ 5 युनिट्स अफ एक्स र 4 युनिट अफ वाई गर्ने छ। अब एक्सपेन्डिचरबाट हेरौँ त हाम्रो एक्सपेन्डिचर भनेको उसको टोटल इन्कमै ₹5 मात्रै छ भनेपछि उसको टोटल इन्कमै ₹5 मात्रै छ
उसले 5 युनिट्स एक्स र 4 युनिट्स वाई किन्न सक्छ? सक्दैन। पहिला 1 बाटै जाउँ है त। उसले जब 2 युनिट अफ एक्स किन्छ त्यसको टोटल युनिट्स कति गइरहेको हुन्छ? 2 × 1 2 रुपियाँ गइरहेको हुन्छ, प्लस एप्पल खाँदाखेरि उसको टोटल एक्सपेन्स कति गइरहेको हुन्छ? 1 युनिट अफ एप्पल इन्टु 1 रुपिस भनेको 3 रुपियाँ मात्र खर्च भइरहेको हुन्छ। तर हाम्रो एजम्सनले के भन्छ त टोटल सबै पैसा खर्च हुनुपर्छ भनेको छ। अब यसमा टोटल खर्चै भएको छैन, यो त केसमै आएन। यो 3 युनिट्स अफ एक्स भनेको तीनटा म्याङ्गोको 1 रुपियाँको दरले र दुईटा एप्पलको 1 रुपियाँको दरले गर्दाखेरि उसको 5 रुपियाँ खर्च भइरहेछ। हामीसँग टोटल इन्कम कति छ? 5 रुपियाँ नि छ हैन? यो एउटा कन्टेन्सनमा आयो त। अर्को यसमा चाहिँ उसको कति रुपिस खर्च भइरहेछ? 4 रुपियाँ, यहाँबाट 3 रुपियाँ भनेपछि 7 रुपियाँ खर्च भइरहेछ उसको। यो केसमा 4 × 1 9 रुपियाँ खर्च भइरहेछ। यो आफूसँग लिमिटेड छ, यो भन्दा धेरै त खर्च गर्न मिल्दैन। भनेपछि उसको इक्विलिब्रियम पोइन्ट कहाँ हुँदो रहेछ त? जब उसले 3 युनिट्स अफ एक्स र 2 युनिट्स अफ वाई, तीनटा म्याङ्गो र दुईटा एप्पल जतिखेर उसले किन्छ नि, जतिखेर कन्ज्युम गर्छ, त्यतिखेर उसको के छ त हालत भनेको युटिलिटी पनि बराबर छ, मार्जिनल युटिलिटी पर रुपिस पनि बराबर छ, हो किन? कसरी त? यतिखेर उसको कति मार्जिनल युटिलिटी पर रुपिस? 8, यतापट्टि नि 8 छ, 8 = 8 र उसको टोटल एक्सपेन्स पनि कति भइरहेछ त? 5 रुपियाँ भइरहेछ। आफ्नो इन्कम जति छ त्यो सबै स्पेन्ड हुँदाखेरि लास्ट रुपिस पनि स्पेन्ड हुँदाखेरि उसको ठ्याक्क बराबर हुन्छ। उसँग भएको 4 रुपियाँ मात्रै स्पेन्ड गर्दाखेरि उसको बराबर हुँदैन, किनकि 3 रुपियाँले तीनटा म्याङ्गो खान्छ र 1 रुपियाँले यो खान्छ, एउटा एप्पल खान्छ भने उसको बराबर हुँदैन। त्यही भएर उसले 1 रुपियाँ थपेर फेरि अर्को एप्पल खाँदाखेरि उसको बल्ल युटिलिटी बराबर हुन्छ, हैन? यो हाम्रो एक्सपेन्सको तर्फबाट भयो, यो आयो हैन? अब हामीले टोटल युटिलिटी हेरौँ। टोटल युटिलिटी तर्फबाट के हुन्छ त? एउटा कन्ज्युमरले के गर्नु खोज्छ? आफ्नो युटिलिटी त सबभन्दा म्याक्सिमम होस् भन्ने चाहन्छ, हो किन? म्याक्सिमम युटिलिटी होस् भन्ने चाहन्छ। म्याक्सिमम युटिलिटी कसरी छ त अहिलेसम्म? उसले अब यो सबै केसै हेरौँ त 1 2 3 4 उसले फर्स्ट युनिट किन्दाखेरि, सेकेन्ड युनिट किन्दाखेरि 10 रुपियाँको इन्टु 1 टोटल युटिलिटी कति भइरहेछ? यो सेकेन्ड केसमा। फर्स्ट केसमा दुईटा युनिट र एउटा युनिट गर्दा टोटल युटिलिटी कति भइरहेछ? 12 + 10 + 10, किनकि टोटल युटिलिटी भनेको समेसन अफ मार्जिनल युटिलिटी हो, हैन? 12 + 10 + 10 भनेको कति छ त? 32 युटिल्सको उसले टोटल पाइरहेछ, हो किन? अब सेकेन्ड केसमा कति छ त? 3 + 2 छ, हैन? 3 युनिट्स अफ एक्सले गर्दाखेरि उसको टोटल युटिलिटी कति छ त? 3 सम्म 12 + 10 + यो हटाइदिउँ, 3 सम्म उसको टोटल युटिलिटी कति पाइरहेछ त? उसले थर्ड युनिट अफ एक्स किन्दाखेरि 12 10 8 पाइरहेछ। टोटल युटिलिटी भनेको त समेसन हो नि त, यो तीनटाको समेसन कति पाइरहेछ त? 12 + 10 + 8 पाइरहेछ उसले एक्सबाट। भनेपछि वाईबाट उसले कति पाइरहेछ? 2 युनिट्सले गर्दाखेरि 10 + 8 भनेको कति छ त? 20 30 48 आइरहेछ। 48 युटिल्सको उसले सेटिस्फ्याक्सन पाइरहेछ। अब यतिखेर उसले के छ त? टोटल 5 रुपिस स्पेन्ड भइरहेछ नि। अब उसले 1 युनिट जब एक्सको बढाउँछ, एक्सको 1 युनिट बढाउँदाखेरि वाईको 1 युनिट घटाउनुपर्छ उसले, हो किन? किनकि उसले 5 रुपिस मात्रै स्पेन्ड गर्न पाउँछ। एक्सले यतिखेर एक्सको उसले 3 युनिट्स अफ एक्स गरिरहेछ र 2 युनिट्स अफ वाई गरिरहेछ। अब उसले यतिखेर 5 रुपिस स्पेन्ड भइरहेछ, फेरि 5 रुपिस स्पेन्ड गर्नलाई उसले 4 युनिट एक्स किन्न थाल्यो भने त 1 युनिट वाई गर्नु पर्यो, कि त उसले 3/2 युनिट्स अफ एक्स गर्यो भने उसले योबाट कति गर्नु पर्यो? 2/3 युनिट अफ वाई गर्नु पर्यो। यो दुईटा कन्डिसनमा के हुन्छ त? अब 1 युनिट एक्सको बढाउँदा 1 युनिट वाईको बढाउँदाखेरि हेरौँ है त हामी। एक्सको 1 युनिट बढायो भने उसले टोटल युटिलिटी कति पाउँछ त? 12 + 10 + 8 + 6 पाउँछ। र वाईको युटिलिटी, किनकि उसले 4 युनिट ह्याको लिइसक्यो भने 4 रुपियाँ खर्च भइसक्यो। अब 1 रुपियाँ मात्रै खर्च गर्न पाउँछ भने यसले 1 युनिट मात्रै किन्न पाउँछ, 1 युटिलिटी मात्रै सेटिस्फ्याक्सन पाउँछ। युटिलिटी 20 36 + 10 46 युटिल्स छ है।
योभन्दा त कम भयो। र फोर्थ केसमा उसले चाहिँ अब के गर्छ, यो त यसको एकदम सेटिस्फाई भइरहेछ कन्डिसन है, 5 युनिट्समा 5 रुपियाँ पनि खर्च भइरहेछ र उसको टोटल युटिलिटी 48 भइरहेछ। अर्को केसमा उसले चाहिँ 1 युनिट एक्सको घटाएर 1 युनिट वाईको बढाइदियो सपोज होइन, सब्स्टिट्युसन त हो, यताउता चेन्ज गर्न पाइरहन्छ उसले। 12 युटिल्स पाउँछ पहिले, 2 युनिट्सको गर्दाखेरि उसले टोटल 22 युनिट्स पाउँछ एक्सबाट, 22 युटिल सेटिस्फ्याक्सन पाउँछ भने वाईबाट कति पाउँछ त 10 + 8 + 6, किनकि यहाँ 2 रुपियाँ खर्च भयो, यहाँ 3 रुपियाँ खर्च भयो हो किन। भनेपछि यहाँबाट 22 आयो, यहाँबाट 8 30 46 नै भयो यो त हो कि 18 6 24 + 22 46। भनेपछि उसको यो ऱ्यासनल कन्ज्युमरले के गर्छ, टोटल युटिलिटी जहाँ म्याक्सिमम छ त्यही कम्बिनेसन युज गर्न खोज्दैन। टोटल युटिलिटी कहाँ छ म्याक्सिमम, यहाँ छ नि 48 युटिल्समा हो कि न। उसले 4 युनिट्स, उसले 1 युनिट मात्र एक्स लिएर 4 युनिट वाई लियो भने के हुन्छ त हाल, 12 1 एक्सको आयो, वाईको कति आउँछ त 10 8 6 4 भनेको 18 + 10 28 र 12 कति भयो त 40। भनेपछि उसको बेस्ट कम्बिनेसन के छ त 3 युनिट्स अफ एक्स र 2 युनिट्स अफ वाई छ, किनकि यसमा टोटल युटिलिटी पनि म्याक्सिमम छ, पैसा पनि सबै सकिरहेछ होइन, र उसले मार्जिनल युटिलिटी पनि बराबर छ हो कि न त। यो आफै पनि यसो विचार गरौँ न, सपोज उसले 5 युनिट्स एक्स किन्यो भने टोटल युटिलिटी कति पाउँछ त उसले 40, र एक्सै किन्न मन लाग्यो भने 5 युनिट्स वाई किन्यो भने टोटल युटिलिटी कति पाउँछ त 30। भनेपछि म्याक्सिमम पोसिबिलिटी के छ त यही कन्डिसनमा छ नि, जहाँ उसले 3टा एक्स किन्छ 2टा वाई किन्छ है त। ल अफ सब्स्टिट्युसनले यही भन्छ खास मेन कुरा। यसलाई फिगरबाट देख्ने हो भने, फिगरबाट हेर्ने हो भने फिगर बनाउँछु म, तपाईहरु पनि बनाएर ट्राई गर्नुस्। ल दुईटा फिगर छ, OX यो चाहिँ युनिट्स अफ Y, यो युनिट्स अफ X है। यतापट्टि चाहिँ मार्जिनल युटिलिटी बाइ X बाइ PX, मार्जिनल युटिलिटी Y बाइ PY है। यो त यतातिरको चाहिँ यो Y एक्सिसको चाहिँ है। यसलाई 2 4 6 8 10 12 14 16 18 सम्म राख्ने है त। यता नि सेम 2 4 6 8 10 12 14 16 18 युनिट्स कतिवटा छ त हामीसँग 5 वटा छ, 1 2 3 4 5 6 राख्नु, 1 2 3 4 5 6 है त। अब प्लटिङ गर्ने युनिट्स अफ एक्स भनेको छ, एक्स को 1 युनिट हुँदाखेरि यसको टोटल युटिलिटी कति छ 12 छ, 12 10 8 6 4 प्लट गर्नुपर्छ है। 1 युनिट हुँदाखेरि उसको 12 छ, 2 युनिट हुँदाखेरि 10, 3 युनिट हुँदाखेरि 8, 4 हुँदाखेरि 6 र 5 हुँदाखेरि 4। सिमिलरली y को चाहिँ 1 युनिट हुँदाखेरि 10, 2 युनिट हुँदाखेरि 8, 6, 4 र 2 यस्तो छ है। अब यसलाई रुलरले सिधा भइदियो हुन्थ्यो है, हातले बनाउँदाखेरि धेरै सिधा नहोला तर सिधा होला जस्तो छ यो चाहिँ। ल यो मार्जिनल युटिलिटी अफ यो MUX बाइ PX कर्भ है। यो
यो चाहिँ MUY/PY कर। अब कुन पोइन्टमा यसको सबभन्दा म्याक्सिमम थियो त 1 2 3 4 5 1 2 3 4 5 है। जब x को 3 युनिट्स थियो नि यहाँ र y को 2 युनिट्स थियो नि त्यतिखेर सबै एकदम सही थियो हैन। भनेपछि अब त्यतिखेर इक्विलिब्रियम पोइन्ट थियो भनेको के हो त MUX/PX इक्वल्स टु MUY/PY और त्यो सबै इक्वल्स टु के सँग हुन्छ त मार्जिनल युटिलिटी अफ मनी सँग इक्वल हुन्छ हैन। MUX/PX इक्वल्स टु MUY/PY इक्वल्स टु मार्जिनल युटिलिटी अफ मनी। यो लाइन भनेको मार्जिनल युटिलिटी अफ मनी जहाँ चाहिँ इक्विलिब्रियम पोइन्ट हुन्छ त्यो चाहिँ मार्जिनल युटिलिटी अफ मनी हो है त। अब यो पोइन्टलाई मैले प्लट गरेँ सपोज 3 युनिट्समा छ मेरो हैन। यतापट्टि 2 युनिट्समा छ सबै इक्विलिब्रियम। यो 2 युनिट्समा छ। अब यो फिगरबाट नि मैले के देखाउन मिल्छ भन्दाखेरि यदि यो पोइन्ट भन्दा मैले अब 1 युनिट मात्रै बढाइदिएँ सपोज x को मैले 1 युनिट बढाइदिएपछि के गर्नुपर्छ त y को 1 युनिट घटाउनु पर्छ हो हैन। x को 1 युनिट सपोज मैले x को 1 युनिट बढाइदिएँ र y को 1 युनिट x को 1 युनिट घटाइदिएँ y को 1 युनिट के गर्नु पर्यो बढाउनु पर्यो अब हैन। मैले 2 युनिट्स मात्रै x युज गरेँ भने त 2 रुपैयाँ खर्च भयो। अब भने अब 3 रुपैयाँ खर्च गर्नु पर्यो नि यहाँ त 3 युनिट सब y जाने भयो। मैले 1 युनिट बढाइदिएँ भने 1 युनिट x को घटाइदिएँ भने मैले कति लुज गर्छ त युटिलिटी भन्दा 2 युनिट्समा मेरो यति युटिलिटी जान्छ र अब यहाँ मैले के गर्छु त एक युटिलिटी यहाँ बढाइदिए 1 युनिट यहाँ बढाइदिएपछि मेरो यति गेन हुन्छ हैन। 1 युनिट मैले y को बढाउनु भनेको y बाट मेरो युटिलिटी कति बढ्छ त अब 6 युनिट्सले बढ्छ र x को मैले यहाँसम्मबाट 1 युनिट घटाइदिएँ भने चाहिँ 8 ले घट्छ हो के न। भनेपछि मेरो टोटल गेन त मैले यति गेन गरेँ युटिलिटी त त्यो कम्बिनेसन मैले चेन्ज गर्दाखेरि यति मैले गेन गरेँ तर मेरो लस कति भयो त यति धेरै भयो नि त। लस धेरै छ गेन धेरै छ यहाँ लस अफ युटिलिटी यो गेन अफ युटिलिटी यहाँ चाहिँ के छ त लस इज ग्रेटर देन गेन किनकि मेरो मार्जिनल युटिलिटी गेन थोरै मैले पाइरहेको छु यति मात्र गेन पाइरहेको छु तर लस मेरो यति भइरहेछ हो किन। भनेपछि कुन धेरै छ लस धेरै छ। अब त्यो कन्ज्युमरको लागि बेनिफिसियल भयो त छैन नि। कन्ज्युमरले त के चाहन्छ टोटल युटिलिटी म्याक्सिमम होस् र मैले यसको ठाउँमा चाहिँ अब के गरेँ त सपोज मैले 1 युनिट चाहिँ x को बढाइदिएर 3 बाट हैन अब 1 युनिट y को घटाइदिएँ सपोज y को मैले 1 युनिट घटाइदिएँ भने के हुन्छ त अब y को मैले 1 युनिट घटाइदिएँ भने के छ त्यतिखेर गेन यति छ हैन। सरी गेन यति हुन्छ मैले किनकि मैले के गर्न सोचेर गरे हो त x 1 युनिट बनाउँदाखेरि मेरो x की युटिलिटी गेन यति हुन्छ तर y की युटिलिटी लस कति हुन्छ त धेरै हुन्छ। यो केसमा नि लस धेरै छ त्यही भएर सबभन्दा म्याक्सिमम बेनिफिसियल पोइन्ट कन्ज्युमरले कुन छ त जहाँ चाहिँ उसको 3 युनिट्स x को छ र 2 युनिट्स y को छ। सो इक्विलिब्रियम पोइन्ट मिट हुन्छ त्यतिखेर MUX/PX इक्वल्स टु MUY/PY इक्वल्स टु मार्जिनल युटिलिटी अफ मनी। यही हामीले फिगर बनाउनु पर्ने एक्जाममा पनि टेबल बनाए यो सब त पर्दैन है यो सब पर्दैन यो त तिमीले बुझाउन मात्र हो। टेबल यति बनाएपछि के गर्ने त इन द पोइन्ट यहाँ चाहिँ 3टा पोइन्ट इक्विलिब्रियम छ भन्ने इन द टेबल हैन। बट कन्ज्युमरको एउटा इन्कमको तरिकाले हेर्दाखेरि कन्ज्युमर इन्कम पुरै स्पेन्ड भइरा हुँदैन
फर्स्ट कम्बिनेसनमा जहाँ 2 युनिट्स अफ एक्स र 1 युनिट अफ वाई यो डिस्क्राइब गर्ने। सेकेन्ड कम्बिनेसनमा कन्ज्युमर इन्कम टोटल स्पेन्ड भइसकेको हुन्छ। थर्ड कम्बिनेसनमा एक्स्ट्रा स्पेन्ड हुन्छ, त्यही भएर जहाँ चाहिँ एक्ज्याक्टली सेम स्पेन्ड भइरहेको हुन्छ द्याट इज द इक्विलिब्रियम पोइन्ट। अर टोटल युटिलिटीको तरिकाले हेर्दाखेरि 3 युनिट्स अफ एक्स र 2 युनिट्स अफ वाईमा भन्दा अरू कुनै पनि कम्बिनेसनमा त्यति भन्दा योभन्दा धेरै युटिलिटी आउँदैन त्यो डिस्क्राइब गर्ने, किनकि 3 युनिट्स अफ एक्स प्लस 2 युनिट्स अफ वाईमा टोटल युटिलिटी कति आउँछ त 12 प्लस 10 प्लस 8, वाईमा 10 प्लस 8, यसले गर्दाखेरि 48 युटिल्स आइरहेछ मेरो। 48 युटिल्स चाहिँ मेरो युटिलिटी आइरहेछ टोटल युटिलिटी भने। अरू कुनै पनि कम्बिनेसनमा 1 युनिट यहाँको बढाउँदा 2 युनिट 1 युनिट यहाँको बढाउँदाखेरि 1 युनिट वाईको घटाउँदाखेरि टोटल युटिलिटी त्योभन्दा कम हुन्छ, हो कि न? त्यही हामीले टेबलमा डिस्क्राइब गर्ने। दिस क्यान बी रिप्रेजेन्टेड इन द फलोइङ फिगरमा पनि भन्ने। यसरी ठ्याक्क दुईटा फिगर बनाउने। यो मैले यहाँ चाहिँ एउटा यो लस देखाएको छु, एउटा यो लस देखाएको छु, दुईटा लस देखाएको छु हैन। दुईटा देखाउनु पर्दैन, एउटा मात्र देखाइदिए हुन्छ। कसरी भन्दाखेरि एक्जाममा चाहिँ कि त यो रेड मात्रै देखाउने कि त ग्रीन मात्रै देखाउने है, कि त फर्स्टमा कि त यो त मेरो म्याक्सिमम यो युटिलिटी कन्ज्युमर इक्विलिब्रियम पोइन्ट भइहाल्यो, यो मार्जिनल युटिलिटी अफ मनी भइहाल्यो, यो सिधा लाइन हैन। कि त 1 युनिट एक्स को बढाएर जुन गेन हुन्छ युटिलिटी यो देखाएर यतापट्टि 1 युनिट घटाएर लस देखाउने हैन, और कि त 1 युनिट घटाएर यहाँको लस देखाउने र 1 युनिट बढाएर यहाँको गेन देखाउने, दुईटामा देखाउने। अनि इन द गिवन फिगर भनेर डिस्क्रिप्सन फेरि दिने। इन गिवन फिगर जुन मैले युटिलिटी गेन हुन्छ कि भनेर जुन 1 युनिट एक्स्ट्रा एक्स को बढाइरहेको छु नि, द युटिलिटी गेन फ्रम एक्स्ट्रा युनिट्स अफ वाई, गेन फ्रम एक्स्ट्रा युनिट अफ, मैले यो चाहिँ यो वाला केस भनिरहेको छु है, यो वाला यो रेड वाला गेन फ्रम एक्स्ट्रा युनिट अफ वाई इज लेस देन युटिलिटी लस फ्रम फ्रम 1 लेस युनिट अफ एक्स, and similarly utility gain from extra unit of x, यो के छ अब चाहिँ extra unit of x is less than utility loss from 1 less unit of y. So equilibrium point is 3 units of x and 2 units of y. In any other points, in any other combination, total utility will be lesser than the given combination है त। सो थ्योरी अफ कन्ज्युमर सरप्लस चाहिँ सरी थ्योरी अफ सब्स्टिट्युसन चाहिँ यही हो है। एउटा गुड्सलाई अर्को गुड्स सब्स्टिट्युट गर्ने ताकि म्याक्सिमम युटिलिटी होस्, हाम्रो टोटल युटिलिटी म्याक्सिमम होस् र मार्जिनल युटिलिटी लास्ट रुपियाँ हामीले स्पेन्ड गर्दाखेरि जति हुन्छ दुईटैको त्यो बराबर हुनुपर्छ। र यति भन्दा भन्दै पनि यसमा के हुन्छ त एउटा यसको लिमिटेसन्सहरु आउँछ है, लिमिटेसन्स धेरै छन् यसको पनि। अब सबै अब हरेक राम्रो कुराको लिमिटेसन हुन्छ, हरेक सबै कुराको क्रिटिसिजम गर्न ठाउँहरु हुन्छन्। लिमिटेसन्स यसको चाहिँ के छ त, मेन लिमिटेसन त्यही अब कन्ज्युमर र्यासनल नहुन सक्छ, कन्ज्युमर मे नट बी र्यासनल, किनकि उसलाई थाहा नै हुँदैन नि त मार्केटमा के रेट चलिरहेछ, कहाँको के प्राइस चलिरहेछ हैन। एउटा दुईटा कम्बिनेसन गर्ने हुन्छ पर्फेक्टली कम्पिटिसन मार्केटमा, अब त्यो मार्केटको नलेज नहुन सक्छ कन्ज्युमरलाई। सेटिस्फ्याक्सन बढाउने भन्दा कुन चाहिँ गुडसँग सब्स्टिट्युट गर्ने, सब्स्टिट्युट एभाइलेबल छ कि छैन त्यसको थाहा हुँदैन उसलाई, प्राइसहरु के कस्तो चलिरहेछ त्यो थाहा नहुन सक्छ हैन। प्राइस र इन्कम भनेको एकदम चेन्ज भइरहेको छ, फ्लक्चुएसन भइरहेको छ प्र्याक्टिकल इकोनोमीमा हेर्दाखेरि। थ्योरिटिकल्ली भन्न त सजिलो छ प्राइस र इन्कम कन्स्टेन्ट छ भनेर, तर इन्कम र प्राइस कन्स्टेन्ट हुनलाई एकदम यो हुनै नसक्ने कुरा। थर्ड लिमिटेसन भनेको कार्डिनल मेजरमेन्ट। युटिलिटी यति युटिल्स भनेर त इज नट कन्स्टेन्ट अर चेन्ज भइरहन्छ। कार्डिनल मेजरमेन्ट नट पोसिबल। कसले कति युटिलिटी सेटिस्फ्याक्सन पायो के थाहा, अब गरेर कहाँ साध्य छ त हैन। मार्जिनल युटिलिटी अफ मनी पनि कन्स्टेन्ट हुँदैन, किनकि मनीको भ्यालु पनि चेन्ज भइरहेको छ। मान्छेलाई उसँग जति पैसा एभाइलेबल हुन्छ त्यसले गर्दा मनी भ्यालु चेन्ज भइरहेको हुन्छ हैन। मसँग धेरै पैसा छ भने मेरो लागि त्यो मनीको भ्यालु कम हुन थाल्छ, कम पैसा छ भने मनीको भ्यालु धेरै हुन थाल्छ हैन।
इज नट कन्स्टेन्ट। अर्को लिमिटेसन के छ त कस्टम ट्रेडिसन फेसन भन्ने छ हैन। कस्टम फ्यासन अनुसार चाहिँ मान्छेहरूले के गर्छन् त सब्स्टिट्युट गर्ने भन्छन् हैन। तर कस्टम ट्रेडिसन यो फेसनहरुको कुरामा त के छ त टोटल युटिलिटी म्याक्सिमम होस् योसँग यो मार्जिनल युटिलिटी बराबर होस् भन्ने त्यो सोच्दैन के। जति जति तिर्न रेडी हुन्छन् उनीहरु फ्यासनको ट्रेन्ड अनुसार चल्नलाई मात्र भए पनि उनीहरु जसरी पनि युटिलिटी इक्वलाइज गर्नु भन्दा बरु फ्यासन अनुसार चल्ने हो भनेर जति तिर्न तयार हुन्छन् के तिनीहरु पैसाहरुको तिनीहरुको युटिलिटी बराबर गर्ने सोच्दैनन्। टोटल युटिलिटी म्याक्स हुन्छ भन्ने नि सोच्दैनन्। जस्ट फेसनको ट्रेन्ड अनुसार चल्नु पर्यो भन्ने उनीहरुले सोच्छन्। ब्लाइन्डली फलो गर्छन् के सबै कुरालाई हैन। त्यो केसमा नि लिमिटेसन हुन्छ यसको किनकि त्यो केसमा यो लले कामै गर्दैन सब्स्टिट्युसनले। इग्नोरेन्स भनेको छ। इग्नोरेन्स पनि त्यही हो कन्ज्युमरको र्यासनालिटीसँग रिलेटेड हो है। कन्ज्युमर र्यासनल नहुन सक्छ उनीहरुले इग्नोर गर्छन् पर्फेक्ट कम्पिटिसन मार्केट भने के हैन। पर्फेक्ट मार्केट भने के मोनोपोलिस्टिक मार्केटमा कति प्राइस हुन्छ कसले के प्राइस गरिरहेको हुन्छ हैन। क्वालिटी गुड्स के कस्तो छ कि छैन गुड्सको क्वालिटी थाहा हुँदैन। सब्स्टिट्युट्स एभाइलेबल छ कि छैन थाहा हुँदैन। मार्केट सिचुएसनको बारेमा थाहा हुँदैन। अर्को कम्प्लिमेन्ट्री गुड्स यहाँ सब्स्टिट्युसनले के भनेको छ त एक्स र वाई कम्बिनेसनमा एक्स को एउटा युनिट बढाउँदा अर्को युनिट वाई को घटाउने त्यस्तो भनेर यो सब्स्टिट्युट गर्ने भन्छ। तर कम्प्लिमेन्ट्री गुड्समा चाहिँ के छ त एक्स र वाई दुईटै कम्प्लिमेन्ट्री गुड्स छ भने त दुईटै किन्नै पर्यो नि। एउटा नभए त अर्को चल्दै चल्दैन। कम्प्लिमेन्ट्री गुड्स भने त एउटा नभए अर्को नचल्ने अर्को नभए अर्को नचल्ने हो हैन। वान सेटिस्फाई गर्नलाई यो कम्प्लिमेन्ट्री गुडमा त बराबरली दुईटै किन्नै पर्छ। वान सेटिस्फाई गर्न वान सेटिस्फाई को लागि बोथ गुड्स किन्नु पर्छ। युटिलिटी इन्डिपेन्डेन्ट नहुन सक्छ भनेको के त मैले जुन चिया खाएर युटिलिटी पाउँछु सपोज त्यो चियामा हुने युटिलिटी केमा छ त्यहाँ चिनीको नि युटिलिटी हुन्छ हैन। दूधको युटिलिटी हुन्छ मिल्क पाउडरको युटिलिटी होला पानीको युटिलिटी हुन्छ सबै मिक्सचर हुन्छ नि त्यहाँ त। त्यही भएर त युटिलिटी चाहिँ इन्डिपेन्डेन्ट नहुन सक्छ है। अर्को चाहिँ ड्युरेबल गुड्स भनेको लङ टर्म गुड्स। मैले योभन्दा अगाडिको लमा पनि त्यसको क्रिटिसिजमहरु पढाउँदा ड्युरेबल गुड्स भनेको ड्युरेबल गुड्स भनेको अब हाउसहरु कारहरु यिनीहरुको चाहिँ लाइफ धेरै लामो हुन्छ क्या। त्यही भएर यिनीको युटिलिटी कति हो भनेर मेजरै गर्न सकिँदैन। अहिले युटिलिटी नपाउनु छ पछि युटिलिटी पाउनु सक्छ त्यसको राम्रोसँग हैन। त्यही हो लिमिटेसन्स भने यति छ। यसको अर्को एउटा इम्पोर्टेन्ट भनेको इम्पोर्टेन्स के छ त इम्पोर्टेन्स अफ द ल अफ इक्वी मार्जिनल युटिलिटी। यसको नाम बुझ्यो नि। अब इक्वी मार्जिनल युटिलिटी किन भनेको रहेछ मार्जिनल युटिलिटी इक्वल हुने भएर लास्ट रुपी स्पेन्ड गर्दाखेरिसम्म पर रुपी युटिलिटी इक्वल हुने भएर। ल अफ सब्स्टिट्युसन भनेको एउटा गुड्सले अर्कोले सब्स्टिट्युट गर्न सक्ने भएर। र अर्को नाम के थियो त ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन भनेको जहाँ चाहिँ टोटल युटिलिटी म्याक्सिमम हुन्छ सेटिस्फ्याक्सन म्याक्सिमम हुन्छ त्यतिखेर चाहिँ कन्ज्युमर इक्विलिब्रियम हुन्छ भन्छ। त्यही भएर नामहरु त्यसरी हो। इम्पोर्टेन्स के रहेछ त कन्जम्सनमा इम्पोर्टेन्स हुन्छ अरे। कन्जम्सनमा के हुन्छ कसरी इम्पोर्टेन्ट हुन्छ त कन्ज्युमरले के गर्न सोच्छ त जसरी हुन्छ युटिलिटी म्याक्सिमम गर्ने हो आफ्नो सेटिस्फ्याक्सन म्याक्सिमम गर्ने। मसँग लिमिटेड मनी छ तर मैले म्याक्सिमम सेटिस्फ्याक्सन चाहियो मलाई चाहियो। त्यही भएर त्यसले सब्स्टिट्युसन युज गर्छ के यो थ्योरी युज गर्छ है। लिमिटेड रिसोर्सेस अनलिमिटेड वान्ट्स र उसले चाहियो के त म्याक्सिमम सेटिस्फ्याक्सन म्याक्स युटिलिटी। प्रोडक्सनमा पनि युज हुन्छ अरे। किन त प्रोडक्सनमा फ्याक्टर्स अफ प्रोडक्सन युज हुन्छ। फ्याक्टर्स अफ प्रोडक्सन भने के प्रोडक्सनमा युज हुने कुरा ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन फ्याक्टर्स अफ प्रोडक्सन यही छ हैन। ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनलाई यसरी सब्स्टिट्युट गर्ने कि मार्जिनल रिटर्न जुन हुन्छ नि मार्जिनल युटिलिटी भनेको कन्ज्युमरको तर्फबाट युटिलिटी हुन्छ भनेपछि प्रोड्युसर जसले यो सेलरहरुको तर्फबाट मार्जिनल रिटर्न हेर्छ कि कतिको पैसा आइराछ। एक युनिट एक्स्ट्रा बनाउँदाखेरि कति एक्स्ट्रा पैसा आउँछ त्यसले मार्जिनल रिटर्न हुन्छ। त्यसको यो भन्दा पछाडीको टपिकमा कुरा गरिन्छ त्यसको हैन। मार्जिनल रिटर्न बराबर हुनु इच इनपुटले बराबर हुनुपर्छ अरे के।
त्यसले चाहिँ के गर्छ त प्रोडक्सनमा पनि कम्बिनेसन अफ फ्याक्टर्स अफ प्रोडक्सन इन सच अ वे कि उसको मार्जिनल रिटर्न चाहिँ बराबर होस् हैन टोटल रिटर्न म्याक्सिमम होस् र मार्जिनल रिटर्न फ्रम इच इनपुट चाहिँ बराबर होस् प्रोड्युसरले पनि यसरी सोध्छ है नेक्स्ट भनेको एक्सचेन्ज मान्छेले केही कुरा एक्सचेन्ज गर्न गइरहेछ भने जुन कुरा दिइरहेछ त्यसको बराबरको सेटिस्फ्याक्सन त्यसको बराबरको मूल्य जुन भ्याल्यु मैले अर्को अपोजिटबाट पाइरहेको गुड्सबाट जुन दिइरहेको छु त्यति नै भ्याल्युको युटिलिटी चाहिँ पाइरहेको गुड्सबाट जबसम्म पाउँदैन नि तबसम्म उसले युनिट चाहिँ बढाइरहने घटाइरहने त्यो गरिरहन्छ क्या एक्सचेन्ज गर्दाखेरि चाहिँ हैन जबसम्म टोटल युटिलिटी गेन चाहिँ युटिलिटी लससँग जबसम्म बराबर हुँदैन नि युटिलिटी गेन इक्वल्स टु युटिलिटी लससम्म जबसम्म बराबर हुँदैन नि जबसम्म इक्वल हुँदैन नि तबसम्म चाहिँ यसले ल अफ सब्स्टिट्युसन युज गरिरहन्छ है डिस्ट्रिब्युसन के गरिन्छ त इन्कम डिस्ट्रिब्युसन गरिन्छ हैन जुन फ्याक्टर्स अफ प्रोडक्सनको अघि यहाँ प्रोडक्सनमा कुरा गरियो नि चारवटा ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन तिनीहरूको रिटर्न आउँछ हैन तिनीहरूको रिटर्नको चाहिँ सपोज अर्गनाइजेसनले प्रोफिट पाउँछ क्यापिटलले के अरे लेबरले वेजेस पाउँछ हैन त्यस्तै अब त्यो डिस्ट्रिब्युसन पनि सबैलाई इक्वल होस् इक्विटेबल होस् हैन त्यो पोइन्टसम्म अब त्यो रिटर्न जबसम्म डिस्ट्रिब्युसनको कुरामा के आउँछ भन्दाखेरि उसले फ्याक्टर्स अफ प्रोडक्सन त्यसरी युज गर्छ कि जसरी टोटल रिटर्न म्याक्सिमम हुन्छ हैन त्यो पोइन्टसम्म उसले इम्प्लोइ गराउँछ त्यो पोइन्टसम्म चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनलाई इम्प्लोइ गराउँछ फ्याक्टर्सलाई इम्प्लोइ भनेको त्यसलाई काम गराउँछ या त्यसको युज गर्छ जहाँ चाहिँ के हुन्छ त अब यहाँ चाहिँ मार्जिनल कस्टको कुरा आउँछ है मार्जिनल कस्ट जुन आउँछ नि त्यो चाहिँ मार्जिनल रेभेन्यूसँग बराबर हुनु पर्यो यो एक्सचेन्जको जस्तै कुरा के जबसम्म उसले जति युनिट्स गेन गरिरहेछ त्यो चाहिँ लस्ट युनिट्सको युटिलिटीसँग बराबर हुँदैन नि जबसम्म उसले मार्जिनल रेभेन्यूको बराबरको जबसम्म आफ्नो कस्टको बराबरको रेभेन्यू पाउँदैन त्यतिखेरसम्म उसले काम गराइरहन्छ हैन रेभेन्यू पाउन थालेपछि बल्ल उसको पछि कन्ज्युमर सर्भरतिर जान्छ फेरि उसको प्राइस डिटरमाइन गर्न पनि काम लाग्छ रे प्राइस डिटरमाइन गर्न कसरी काम लाग्छ त भन्दाखेरि स्केर्सिटीको अनुसार स्केर्स गुड्सहरुको प्राइस अलि धेरै हाई गरेर हुन्छ हैन हो किन किनकि स्केर्स गुड्स जुन चाहिँ अब अलिकति सर्टेज भइरहेछ नि गुड्सहरुको स्केर्स गुड्सको प्राइस हाम्रो पनि अब ग्यासहरु यताउता कहिलेकाहीँ सर्टेज भइरहँदै त्यसको प्राइस हाई गर्छ नि अब प्राइस डिटरमाइन गर्न चाहिँ के गर्नुपर्छ त प्राइस रिड्युस गर्नलाई त्यसको सब्स्टिट्युसन खोज्नुपर्छ के सब्स्टिट्युट चाहिँ अवेलेबल हुनुपर्छ र एउटाको अब दुईटा गुड्स बीच अब कन्ज्युमरले के गर्न पायो त ल अफ सब्स्टिट्युसन युज गर्न पायो नि त यो युज गर्ने कि त्यो युज गर्ने जहाँबाट चाहिँ मलाई सबभन्दा धेरै फाइदा हुन्छ त्यो युज गर्ने अर्को पब्लिक फाइनेन्समा नि काम लाग्छ गभर्नमेन्टले पनि के गर्न खोज्छ त गभर्नमेन्टको मेन गर्न खोज्नुपर्छ है म्याक्सिमम सोशल वेलफेयर हैन अब उसले चाहिँ गभर्नमेन्टले के गर्नुहुन्छ भेरियस सेक्टर जे छन् नेपालमा या जुन पनि सेक्टरमा इकोनोमीमा भेरियस सेक्टरमा पब्लिक एक्सपेन्स त्यसरी गर्नुपर्छ कि पब्लिक एक्सपेन्डिचर गर्छन् उनीहरुले त सरकारी अब खर्चहरु गर्नुपर्छ इन सच अ वे त्यहाँबाट आएको मार्जिनल युटिलिटी छ नि इक्वल हुनुपर्छ र त्यसले चाहिँ म्याक्सिमम सोशल वेलफेयर आओस् के सरकारलाई धेरै भन्दा धेरै जसरी फाइदा हुन्छ त्यो गर्नुपर्छ के हैन अर्को ट्याक्सको पनि कुरा आउँछ ट्याक्स चाहिँ जति मान्छेले सैक्रिफाइस गर्छ नि मार्जिनल सैक्रिफाइस जुन पनि अब यस्तो धनीलाई
एउटा फ्ल्याट रेट गरिदियो भने के हुन्छ, धनीको त्यो अब 10% रेट भन्यो भने ट्याक्सको, धनी करोडौँमा खेल्ने 10%को छुट्टै ट्याक्स जान्छ। अब बिचरा 1000 रुपियाँको 10,000 रुपियाँ कमाउने मान्छेको 10% गयो भने त 100 रुपियाँ गयो, उसले 900 मात्रै पाउँछ। अब 1 करोड कमाउनेहरूको धेरै त जान्छ, तर तिनीहरूको के हुन्छ त, मार्जिनल युटिलिटी अफ मनी कम भइरहेको हुन्छ नि यिनीहरूको। मार्जिनल युटिलिटी अफ मनी यिनीहरूलाई कम हुन्छ, किनकि मनी भ्यालु यिनीहरूलाई कम हुन्छ, यिनीहरूको लागि मनी भ्यालु धेरै हुन्छ हैन। तर यिनीहरू गभर्मेन्टले के भन्नु भन्छ, ट्याक्स मार्जिनल सेक्रिफाइस चाहिँ सेक्रिफाइस यसको लागि 100 रुपियाँ सेक्रिफाइस गर्नु भने धेरै ठुलो कुरो हो। 1000 रुपियाँ कमाउने मान्छेलाई, करोड रुपियाँ कमाउने मान्छेलाई 10 लाख जति 8-10 लाख तिनीहरूलाई केही पनि ठुलो कुरो हुँदैन। मार्जिनल सेक्रिफाइस चाहिँ अफ अल ट्याक्स पेयर चाहिँ बराबर हुनुपर्छ अरे। त्यसरी नै पब्लिक फाइनेन्स पनि काम लाग्छ है त। ल अफ सब्स्टिट्युसन यति हो। केही यसमा प्रब्लम केही बुझ्या छैन भने प्लिज कमेन्टहरुमा मेन्सन गरिदिनु होला हैन। क्वेशनहरु प्रोभाइड गरिदिनुस्, म सकेसम्म सबैलाई एड्रेस गर्छु है त। थ्यांक यू। नेक्स्टमा विल टक अबाउट कुन च्याप्टर छ हाम्रो थर्ड च्याप्टर भनेको थ्योरी अफ प्रोडक्सन्स। थ्योरी अफ प्रोडक्सन नेक्स्ट च्याप्टर छ है। यो पढिन्छ हामीले, यो एकदम सर्ट च्याप्टर छ तर इम्पोर्टेन्ट छ है। ल सकेसम्म मिस नगर्नु होला। थ्यांक यू, हैव अ गुड डे।